सब्सक्राइब गर्नुहोस् सको शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्। वैकुण्ठ बास होस् भनी एक मिनट मौन धारणाको कामना गर्दछौँ। सबैजना उठेर एक मिनट श्री पवन स्वर्गीय पवनलाल श्रेष्ठको आत्माले चिर शान्ति एवं वैकुण्ठ बास होस् भनी कामना गर्दै एक मिनट मौन धारण गर्नु। समय सुरु। दावनेश्वर सन्देशका प्रकाशक सम्पादक वरिष्ठ पत्रकार आदरणीय स्वर्गीय दाजु पौलान श्रेष्ठज्यू, सको शङ्खरापुर च्यानलका प्रेमकृष्ण श्रेष्ठज्यू, कार्यक्रम उद्घोषक विजय कुमार श्रेष्ठ भास्करज्यू एवं मार हरिशिव भजनलाई निरन्तरता दिन सदा तत्पर रही भजन सञ्चालनमा सदा उपस्थित रहनु रही आइरहनुभएका यहाँ उपस्थिति सम्पूर्ण भजनप्रेमी महानुभावहरूज्यू, म कृष्णवीर माली तपाईँहरूलाई न्यानो अभिवादन नमस्कार टक्राउँदै सबैलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। हामीले 2075 सालदेखि माता हरिशिव भजनलाई सर्व संरक्षण सम्वर्धन विकास र पुस्ताकरणका लागि निरन्तर प्रयासरत रहेको सर्वविदितै छ। विभिन्न आरोहहरू पार गर्दै हामीले तेस्रो पुस्तासम्म पुस्तान्तरण गर्न सफल भएको जानकारी गराउँदै यस वर्ष 2079 सालको लागि सहयोगीलाई कलरपत्र, अग्रजलाई सम्मान, सहयोगीलाई प्रमाणपत्र वितरण गर्दै 2079 सालको कार्यक्रम समापन गरिने जानकारी गराउँदछौँ। साथै सदाझै आगामी दिनहरूमा पनि यहाँ आरोहको यस्तै घनिष्ठ सहयोग रहनेछ भनी विश्वासका साथ पुनः एकचोटि यहाँ उपस्थित सम्पूर्णमा स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। हातमा हात मिलाएर अगाडि बढ्नुहुने हाम्रो हरिशि शिव भजन प्रेमी र चाङ्गु साँखुमा जाँदाखेरि जाने खाना नास्ता सबैको व्यवस्था गर्नुहुने श्री सुभद्रा श्रेष्ठ श्यामबाजुलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भने हाम्रा सम्पूर्ण अतिथिज्यू प्रमुख अतिथिज्यू विशेष अतिथिज्यूलाई खादा एवं ब्याज वितरण गरिदिनु हुनलाई भाउजू सानु, भाउजू शर्मिला भाउजू तथा मिरा भाउजूलाई हार्दिक अनुरोध गर्दछु। एकदमै खुसी लाग्यो दाउका चाहिँ राजा शिक्षा रूप प्रयास ठुलमसी सफलता प्राप्त छु ल अझुनी जी चाहिँ एकदमै खुसी छु। सायद जिल्ला बना बनाको ठाउँमा उपस्थित खुबै खुसी जीका सायद जिउ विचार चाहिँ जी चाहिँ जिउ एक महिनापछि मानव भजन हिसाब किताब खर्च चाहिँ तँ केही दिन अर्को सबै चाहिँ छिप्पीसँग चाहिँ ध्यान दिए ज्ञान दिएछ। एक महिना यो चिया खर्च झिनाले निसी मारो हाला भन्नु हुँदा माटो चाहिँ चलाकी थिनेबाटै छेउपट्टि एक महिना आयो हाला अलिक खर्च 20,000 रुपियाँ जस्तै कि गभेँ 600 गभेँ 700 गभेँ 500 हो एभरेज लिएर 20,000 रुपियाँ। अनि कुकिङ रिपा चाहिँ छि पशुपति यात्राखेरि गाडी भाडा 10,000 रुपियाँ। गाडी भाडा तयारीमा चाहिँ गोविन्द बहादुर श्रेष्ठ भयो। पशुपति चिया नास्ता खर्च 3100 रुपियाँ हो। 3100 रुपियाँ जो झिझिए लाना चाहिँ जम्माएन पुलाउ भयो अन्न वेको अन्न चाहिँ धिवा ग्वालिएन देवी भाजु मेजुपी चाहिँ भुवनलाल श्रेष्ठ 1,000 रुपियाँ, कृष्णलाल श्रेष्ठ 1,000 रुपियाँ, प्रेमकृष्ण श्रेष्ठ 1,000 रुपियाँ, स्वर्गीय पवनलाल दाजु 400 रुपियाँ, पशुपति छेउ मुख खर्च ल्यायो 13,100 रुपियाँ। अहिले स्वास्थ्य विभाग चाहिँ अखो जुङ्गु मुला छिसन विभाग चाहिँ अहिले उता मिलेन कि वनचुकी होइ अहिले अझै त्यो फर्किङ मुनाबाट चाहिँ गाडी भाडा खर्च 10,000 रुपियाँ,
wono kominda padu susunai tebe tiuko, ale popin cia nasta korso sapai sirupia, ona mo gwaya na tiupi sai puwan swesta panse, rozek lal seo panse, bisno debi sing tamu tsoudo se, tono sai baro zar sat sirupia tiuki, tage tin sirupia sai, tage kwa puku, ale oten tu, pono tiu cia nasta korso. 9550 nasta, kana korso, 9550 Wekono flek juga, canggung nari ini juga total korsa sih, 19,550 rupiah. Oleh tono gue sih, lagla sabtu ini kuno sih, sami bosin dulu karya kamu deka aku. Gue karya kamu ke zaman zaman korsa 13,550 rupiah. Oleh, gue sama aja sih, cita sih nggak atau jinsi pun mau gaya lagi nih, anu 5 menit pun. Rasik lalu sih, 5,000, Gyan Ratna Manandar 1,000, Bhuvan Shrestha 1,000, Lakshmi Shrestha Ate mono swesto jitoye masla nyaso, ale joreyu untung gas untung yang ase bisune bising dango azarbe, ale tuki mono kori chigu munga teu mungu tibango yaga zar poin swia puti yana, tera zar panse poin setirbe chigu korso, ale ate shina tsore bole to chisa sami bojin na yago. Ko sami bo jiyo korso jiyo, ato jiyo kono mo to daga te mo te jin pono te jin no soko teko nyin daya daga soko jan daya nyin daya jisom, jisom ti ba kono ti kono bole, ne utono utono korso daga jisom kome to koko, Pritam Singh 500, Rojan Shrestha 500, Sriram Singh 500, Lakshmi Shrestha 500, Parvati Shrestha 1000, Vishnu Devi Shrestha 3000, Sarvila Shrestha 500, Shreshman Shrestha 500, Krishna Vir Shrestha 500, Ram Krishna Shrestha 500, Ravindra Dal Singh 1000, Sri Prasad Shrestha 500, Tara Shrestha, Sri Prasad Singh 500. Tara Shrestha 1500, Pushpadevi Rajkarnikar 1000, Lakshman Shrestha 500, Roshan Shrestha 500, Shanti Gautam 500, Narayan Gautam 500, Chandrasori Shrestha 500, Manoj Kumar Shrestha 1000, Manoj Shrestha 500. To phukai na chai chhu jama jami total chai chike 19000 thibadu. Jisan chai panoti panoti jama jisan phulau chai gari wara zai balai na tei bu zu i zai wara zai chi san tu na ba ke a zai zaga kula wamula dosa zai chi ke tiba bagi tu zai saata zai no sai kwai sa tiri bia to saata zai no sai kwai sa tiri bia chi san tu na kwai a ya zai chi san a chi ni tu to chi na tsore kwale sami kwa chi na yau kwa chi ke to na kwai a ya wasa to zai i zai wamina nde a le chi ku kwa zai dosa zai ma ga wu kwa chi 2035 rupiah
Ram Krishna Singh Dongolo taya sih, itu 10,000 na, khusus itu cut, jumlah total khususnya itu berapa? 98,600. Pasan Premi Sri Jivan Lal Shrestha Jyulai Afno Choto Mitho Sandarbhik Banai Rakhinu Huna Hardik Anurodh Gardachu. Aajako yes Himala Haribajan Samrachan Vikas Ra Pustak Charan संस्थान सम्बन्धी सञ्चालित यो कार्यक्रमका सभापति ज्यू र त्यसै गरेर प्रमुख अतिथिको रूपमा पाल्नु भएका शंकरापुर नगरपालिका वडा नम्बर 6 वडा श्रेष्ठ ज्यू प्रमुख अतिथिको रूपमा आउनु भएका गोविन्द श्रेष्ठ ज्यू र त्यसै गरेर मञ्चमा द्यासिन यो द्यासमा रहनु भएका सम्पूर्ण माधव भजन प्रति संलग्न हुनुभएका आदरणीय मानमान्यहरु त्यसै गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरु भजनप्रति एकदम आस्था राख्न हुने सबैमा सबभन्दा पहिले त म तपाईहरु समक्ष हार्दिक अभिवादन पठाउन चाहन्छु. अब यसो हेर्दाखेरि म जीवन यहाँ अभिरहँदाखेरि भजनको विषयमा त्यति भन्दाखेरि उपयुक्त होला जस्तो लाग्दैन. मेरो विधा म लेख्ने काम अझ फरकै विधाको साहित्य त साहित्य हो. साहित्यमा व्यक्ति विधामा म आफ्नै कलमहरू चलाउँछु र पनि यतिखेर माधव भजनसँग जोडिएर माधव भजनका कुराहरू राख्न पाउँदा पनि र भन्ने अवसर दिँदा म उहाँहरूप्रति हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु. जे होस् साहित्य त साहित्य नै हो. एउटा साहित्यले मान्छेको मन छुनुपर्छ, मुटु छुनुपर्छ र त्यो मन र मुटु छोएपछि एउटा सकारात्मक परिवर्तन आउँछ भन्ने मान्यता हामी सबैले राखेका हुन्छ. र यो अवधिमा माधव भजनसँग म कसरी सम्बन्ध भए, त्यो भजनसँग कसरी म सामिप्यता भयो भन्ने कुरा आफ्नो ठाउँमा छ. माधव भजनसँग संलग्न हुनुभएका हाम्रा मित्र यो भजनलाई अगाडि बढाएर भएका रामकृष्ण सिंह हो. त्यसै गरेर यो उद्घोषण गर्ने भाइ विजय भाइ हो. त्यसै गरेर लाउने सन्देशका चाहिँ सम्पादक तत्कालीन लाउने सन्देशका सम्पादक पवनजी, यी सबै भाइहरू चाहिँ के हो ल दाइ तपाईँ पनि भजनमा चाहिँ मतलब चाहिँ आउनुपर्छ है. हुन त म भजन गाउनु मलाई त्यति आउँदैन, मैले अहिले पनि भने मेरो विधा नै फरक छ र पनि म यसमा संलग्न उहाँहरूले भन्दै जाँदाखेरि मलाई यसप्रति आकर्षित भयो. हुन त माघ मेलामा स्वस्थानी व्रत आरम्भ भएपछिको कुनै कुनै दिनमा त्यो माधव भजन सँगसँगै आइरहेको त्यो बाल्यकालको मलाई चाहिँ सम्झना छ. तर त्यति चाहिँ म त्यो भजनमा चाहिँ संलग्नै भएर चाहिँ जान्छु भने त्यो खेरको मेरो मानसिकता पनि थिएन. यही पनि होइन, मुख धोएर देउता धोएर आएपछि उहाँ सँगसँगै मतलब चाहिँ होमा हो कुरामा कुरा मिलाउँदै मतलब घरको बाटोसम्म आउने चाहिँ थिए. त्यो अवधि पार गरेर जब माधव भजनको चाहिँ मतलब कार्यक्रम भयो र त्यसपछि परदेश जाने क्रममा चाहिँ मलाई पनि आमन्त्रण गर्यो, मलाई पनि जानुपर्छ भनेर भनिसकेपछि लौ त जाउँ भनेर चाहिँ यो किसिमको चाहिँ जाँगर चल्यो. जाँगर चल्दा चल्दै के भयो भने एक साल जाँगर चलेर गएँ, अर्को साल त जानै पर्छ भनेर गएँ. किनभने माधव भजनको एउटा चाहिँ मतलब गरिमा के छ त, माधव भजन हामीले विदेशमा परदेशमा किन लानुपर्छ भन्ने कुराको चाहिँ मलाई चाहिँ अलि महत्त्व आफूमा जागृत भयो. मैले भने अब माधव भजन बाहिर जानको लागि कुनै पनि बजेटको मतलब कमी भयो, कुनै पनि मतलब अप्ठ्याराहरू भयो भने हामी सबैले एकमा एक हात उठाएर हामी जानुपर्छ. आर्थिक मामिला पनि सबैले शक्ति जति चाहिँ मतलब चाहिँ राखेर जानुपर्छ भन्ने किसिमको चाहिँ हामीले चाहिँ मैले कुरा राखेँ, उहाँले पनि त्यो कुरालाई चाहिँ हामी जानेर हो. दाइले यसो भन्नुभयो यो कुरामा चाहिँ झन् कुरा थपेपछि त राम्रै भन्नुभयो. र यसरी जाँदाखेरि मलाई अब यहाँ आएर मलाई के भन्नु मन लाग्छ भने हिजो जानुपर्छ भन्ने चाहिँ कुरा राखेँ, तब जाँदाखेरि के जानुपर्छ भन्ने कुरा पनि हामीले चाहिँ ख्याल गर्नुपर्छ. माधव भजन त्यत्तिकै भजन गाउनुको लागि पनि जाने होइन. माधव भजनले एउटा सिङ्गो साँखुको प्रतिनिधित्व भएर फर्किङमा उभिने हो,
चांगनारायणमा उभिने हो त्यसपछि आएर गुहेश्वरीमा पशुपतिमा उभिने हो र त्यसपछि आएर चाहिँ मतलब चाहिँ पनौतीमा उभिने हो यसरी उभिँदाखेरि हामीले माधव भजन गाउँदै हामी उभिएर हिँड्दाखेरि साँखुका माधव भजन हामीले गाउने माधव भजन भन्दा उत्कृष्ट हो कि होइन भन्ने उहाँहरूले भन्ने स्थिति चाहिँ हामीले चाहिँ बनाउन सक्नुपर्ने चाहिँ मलाई लाग्छ हामीले गीत गाउँदै जाँदाखेरि त्यहाँका चाहिँ मतलब चाहिँ देवी देवताको नाम त हामी लिन्छौँ तर त्यही भजन चाहिँ मतलब चाहिँ बनेकोबाट आउँदाखेरि गीत गाउँदै हाम्रो चाहिँ मतलब यहाँ भएका देवी देवताहरूको चाहिँ गीतैमा चाहिँ जसरी गुनेर गएको छ त्यो गुन्ने स्थिति चाहिँ हामीमा चाहिँ अहिले भइरहेको छ हुन त उहाँहरू प्रत्येक वर्ष धेरै पहिलादेखि के हो माधव भजन गाउँदै मतलब चाहिँ साँखमा आउने परम्परा छ उहाँले साँखुका चाहिँ सबै समयमै उहाँहरूलाई चाहिँ त्यो बानी भइसकेको छ हाममा त त्यो छैन अब मैले अस्ति पनि मैले कुरा राखिसकेँ उहाँहरूलाई भनिसकेँ मैले हामीले पनि अब पनौतीमा जाँदाखेरि कमसेकम पनौतीको लागि ठिक हुने एउटा गीत त तयार गरौँ पनौतीले आफ्नो चाहिँ आत्मबोध गर्न सकोस् कि साँखुका मान्छेले के माधव भजन गाउँदाखेरि हाम्रो पनि यसरी मतलब गीतहरू चाहिँ प्रस्तुत गर्दो रहेछ है बनेकोमा जाँदा बनेकोमा पनि त्यसका चाहिँ अनुमति दिन सकौँ बनेपाका चाहिँ माधव भजन गाउनेले मैले हामीले गाउँदाखेरि जसरी हामीले गा त्योभन्दा पनि उत्कृष्ट बनेपामा साँखुका चाहिँ माधव भजन गाउने चाहिँ राम्रो गाएर गाउँ भन्ने चाहिँ स्थिति आउँछ तर यो सब गर्नुको लागि त के हुन्छ प्रयत्न चाहियो मेहनत चाहियो गीत लेख्नु पर्यो गीतलाई कसरी गाउने भन्ने चिजको तयारी चाहियो यी सब तयारी चाहिँ गर्नको लागि म माधव भजनप्रति आकर्षित भइरहेका दाजुभाइ दिदीबहिनीलाई चाहिँ म धेरै अनुरोध गर्न चाहन्छु र अर्को कुरो माधव भजन मुन त यो माघ मेलामा गाउने गीत भए तापनि अरू बेलामा पनि मतलब प्र्याक्टिस गर्न त मिल्छ हामीले मतलब चाहिँ जमर्को कस्ने हो भने हामीले मतलब चाहिँ मतलब अहिले पनि भने पनौतीमा गएर साँखुले साँखुका चाहिँ माधव भजन गर्नेले हाम्रो यस्तो महिमा गएर हामीले पनि सुनौँ सुनौँ भन्ने किसिमको गाइदियो भन्ने चाहिँ भन्ने वातावरण सिर्जना गर्नको लागि हामी मेहनत चाहिँ गर्नै पर्छ अब त्यो मेहनत गर्नको लागि तपाईँहरूलाई गीत लेख्नको लागि चाहिँ समस्या पर्यो गीत लेख्ने कसरी पर्यो भने मलाई जिम्मा दिनुहोस् त्यो गीत लेख्नको लागि को कोसँग सम्पर्क गर्नु पर्ला को कोसँग चाहिँ म समन्वय गर्नु पर्ला भन्ने चाहिँ जिम्मेवारी म बहन गर्न चाहन्छु त्यसको मतलब मलाई चाहिँ जिम्मेवारी दिनुपर्छ भन्ने होइन तर यहाँनिर बोल्दाखेरि बोलेर मात्र गयो जिम्मेवारी लिने चाहिँ कुरा छ कि छैन भनेर कसरी क्वेसन उठाउला भनेर पहिल्यै मैले चाहिँ त्यो कुरा चाहिँ तपाईँहरूसँग चाहिँ राखिदिएको जिम्मेवारी त्यो पनि त्यो जिम्मेवारी लिनु तयार छु होइन तपाईँहरू मात्र तपाईँहरूबाटै हामी यो काम पनि गर्छौँ गर्न सक्छौँ गर्छु भन्ने हिँड्छौँ भने त्यसलाई पनि म सहयोग गर्न तयार छु तर अब कुनै पनि ठाउँमा यो माघ अवधिबाट हामी जाँदाखेरि सम्पूर्ण साँखुका चाहिँ दाजुभाइ दिदीबहिनी यो माघ भजन मेरो हो भन्ने सक्ने चाहिँ हामीले वातावरण बनाउनु पर्छ त्यहाँनिर जाँदाखेरि माघ भजन एक खेमा जाने अर्को व्यक्तिले फेरि यो माघ भजन साँखुको हो कि होइन भन्ने वातावरण चाहिँ सिर्जना नहोस् हामी चाहन्छौँ माघ भजन त्यहाँ संलग्न हुने कुनै पनि व्यक्ति साँखुको कुनै पनि दाजुभाइ व्यक्ति गएको छ भने त्यो सबै साँखुकै हो भन्ने चाहिँ मानसिकताको हामीले विकास गर्न सक्नुपर्छ यसको लागि माधव भजनसँग संलग्न भएका समूहका साथीहरू पनि संलग्न हुनुपर्छ र मलाई यतिखेर म तपाईँहरूसँग चाहिँ विनम्र आएर के गर्न चाहन्छु भने अहिले त गणतन्त्र आइसकेपछि घर घरमा सिंहदरबार भन्ने परम्परा छ शक्ति अहिले के आएको छ सिंहदरबारको शक्ति केमा आइरहेछ हाम्रो वडामा आइसकेको छ नगरमा आइसकेको छ नगरले पनि मतलब वडाले पनि के गर्नु भने माधव भजनलाई एउटा चाहिँ समुचित रूपमा चाहिँ विकास गर्नको लागि चाहिँ सहयोग गर्नुपर्छ हुन त सहयोग गरिरहेको छ यो सहयोगलाई अझै पनि उत्तम अधिकतम रूपमा चाहिँ प्रयोग गर्नुपर्छ भन्ने मलाई लागेको छ मलाई थाहा पनि छ वडाले प्रत्येक वर्ष चाहिँ मतलब चाहिँ यो एक दुई वर्षको अवधिमा माधव भजनलाई कसरी मतलब चाहिँ विकास गर्ने माधव भजनलाई कसरी मतलब गर्ने भनेर भोजुति भिजुअलाइजन गरिएको यो अवस्था पनि छ तर यो हुनाहुँदै पनि अझै पनि मतलब वडाले पनि एउटा त्यहाँ हामी पुगिसकेपछि सम्पूर्ण साँखुकै दाजुभाइ हो भन्ने एउटा मानसिकताको विकास गर्नलाई वडाले कुन किसिमको एउटा ठोस चल पल कडम चाल्नुपर्छ जस्तो मलाई लाग्छ हेर्दै जाउँ यो हामी भन्दै जान्छ हामीले भन्दै जाने हो गर्दै जाने हो भन्दै मात्र होइन गर्दै जाने हो कसरी मिल्ने अनि कसरी मिलाउने भन्ने जिम्मेवारी पनि हामी आफैबाट लिँदै जाने हो त्यसैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई माधव भजनप्रति आकर्षण राख्ने सम्पूर्णलाई म के भन्न चाहन्छु यो सबै हाम्रो हो हाम्रो भनेको साँखुका हामी सबैको हो भन्ने कुरा चाहिँ मनमा राख्नुपर्छ माधव भजन गाउने गीत गाउनेको दाजुभाइको मात्र होइन माधव भजन गीत गाएर सुन्नेको पनि हो माधव भजन गीत गाएर आहा कस्तो राम्रो भन्नेको पनि हो
माधव भजन गीत गाएर अब यो मिलेन भन्नेहरुको पनि हो त्यसैले यो सबै हाम्रो भन्ने मानसिकताको हामी विकास गरौं यसमा जुन किसिमले वडाले सहयोग गरिरहेको छ त्यसलाई अझ बहत्तरी गरिरहोस् भन्ने म व्यक्तिगत चाहिँ आग्रह गर्न चाहन्छु र आउँदा दिनहरुमा अझै पनि यो माधव भजनलाई परिष्कृत गर्नको लागि के कस्तो गर्नुपर्छ भन्ने कुरा चाहिँ माधव भजनका टिमका साथीहरुले एक पटक विचार विमर्श गर्नुपर्छ राम्रो गर्नको लागि विचार विमर्श नगरी आउँछ आउँदैन राम्रो गर्नको लागि पल कदम नलिकन हुन्छ हुँदैन त्यसैले तपाईहरुसँग चाहिँ म आग्रह गर्न चाहन्छु हामीले राम्रो बनाउनको लागि वडासँग पनि संयोजन गरौ र तपाईहरुका समूहसँग बसौ सुबेच्छुहरुसँग बसौ अब यसले बहुतोरी गर्नको लागि के आउँदा दिनहरुमा चाहिँ म त हामी पनौतीमा जाँदा कसरी जाने आउँदा दिनमा चाङमा जाँदाखेरि कसरी जाने अथवा त्यसमा चाहिँ मतलब बजेटको वडाले मात्र पुगेन भने हामीले कसरी अहिले हामीले चाहिँ मतलब चाहिँ व्यक्ति व्यक्तिबाट राखेको अब व्यक्तिहरु राखेर पनि हुने व्यक्तिलाई अझ अनुरोध गरौ अझ तपाईहरुले बढाइदिनुस् हामी यसरी जाने छौ यो भन्ने कुरा चाहिँ हामीले गरौ जसमा लाग्छ यतिको अवधि भित्र हामी भनेमा पुग्यौ पनौतीमा पुग्यौ फर्पीमा पुग्यौ चाङमा पुग्यौ यो हाम्रो धेरै कालखण्ड हाम्रा बुवाहरु बाजेहरुले गरेको परम्परालाई एउटा ब्रेक गरेर यहाँ पनि जान पर्छ भनेर हामीले गरेको हौ र त्यो गर्दा गर्दै पनि नयाँ पुस्ताहरुलाई जुन किसिमको चाहिँ भजन गाउने सिकाइयो यो सिकाइले पनि हुन्छ एउटा प्रोत्साहित भएका छन् मान्छेहरु दाजुभाइ दिदीबहिनी लाग्छ अब यो सिकाएर अझ निरन्तरता दिनुपर्छ जस्तो मलाई लाग्छ यो पुस्तान्तरण भनेर जुन कार्यक्रमको चाहिँ प्रमुख अतिथिको रूपमा वडाले चाहिँ आउनु भएको छ मलाई निकै नै मतलब चाहिँ खुसी लागेको छ यसलाई हामीले अझ आउँदा दिनमा चाहिँ हामीले कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ एउटा चाहिँ मतलब छलफल गरौँ छलफल गरेर चाहिँ अझै बढौँ भन्ने चाहिँ मलाई लाग्छ मैले भनिसकेँ जो फर्पिङमा पुगेको साथीका कुनै पनि व्यक्तिहरू चाहे जुनसुकै तवरले पुगेको होस् त्यो सबै साथीका व्यक्ति हुन् भन्ने चाहिँ मानसिकताको विकास गर्ने वातावरण चाहिँ हामी सबैबाट हुनुपर्छ गर्नुपर्छ भन्ने मान्यता राख्दै माधव भजनको यो पुस्तान्तरण कार्यक्रम जुन पुस्तान्तरण भएर गीत गाउँदै हुनुहुन्छ उहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ र तपाईँहरूबाट पनि अझै पुस्तान्तरण हुँदै जाओस् हामी छाउन सकौँ विभिन्न ठाउँमा यो भजनले हामी जुन ठाउँमा पुग्छौँ संस्थानीको माधव नारायण जात्रा पनि त्यति नै टेवा पुगिरहेको हुन्छ भन्ने मानसिकता हामीले विकास गर्न जाउँ यति भन्दै म व्यक्तिगत तर्फबाट पनि वडालाई धन्यवाद र यहाँ आउनुभएका सम्पूर्ण व्यक्तिहरूलाई पनि धन्यवाद दिँदै यस्तै कुराहरू अरू वडाले पनि सिक्दै जानुपर्छ अरू वडामा पनि काम गर्दै जानुपर्छ साहित्य सिर्जना र जात्रा पर्वहरूलाई समेट्दै जानुपर्छ भन्ने कुरा राख्दै मलाई यो मौका दिनुभएका आयोजक साथीहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै तपाईँहरूसँग चाहिँ बिदा हुन चाहन्छु हस्त धन्यवाद For more updates, subscribe our channel, click the show link and enjoy the video.